हेलो हेलो साथीहरू नमस्कार। हामी चाहिँ कहाँ गयौँ कहाँ जाँदैछौँ होइन के गऱ्यौँ भनेर चाहिँ चिन्चुक लाग्यो न। यो भिडियो फुल हेर्नु है सबैजना साथीहरूले। हामी कहाँ गयौँ के गऱ्यौँ होइन, हाम्रो यात्रा कहाँसम्मको थियो भनेर सबै कुराहरू यो भ्लगमा छ, यो भिडियोमा छ। स्किप नगरिकन पुरा भ्लग हेर्नु होला साथीहरू है त। लेट्स सी। साथीहरू गुड मर्निङ है, गुड मर्निङ नमस्कार। के छ तपाईँहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ? हामी चाहिँ एकदमै सन्चै आरामै छौँ है। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्नुहुन्छ भने इन्ट्रेस्टिङ छ कि आज हेर्दै गर्नु है। कहाँ जाँदैछौँ भनेर हामी तपाईँहरूलाई देखाउँछौँ। अहिले चाहिँ एक्ज्याक्टली थाहा छैन कि हामी कहाँ गएको भनेर, किनभने खर्च हिँडेको छौँ, केही सुनिँदैन बोलेको यार। मजाले देखिँदैछ। सनराइज हेर्नुहोस् गाइज, सनराइज, राइजिङ सन, राइजिङ सन। बिहानको समय छ, घाम झुल्किँदैछ, हामी जाँदैछौँ। के देखाएको भन्नुहुन्छ होला? सनराइज देखाएको है, सनराइज। ल साथीहरू हामी रोडमा छौँ है, जाँदैछौँ, हेर्दै गर्नु होला। तपाईँहरूलाई के देखाउँछु हामी हेर्दै गर्नु है। आइपुग्यो सतारा पुल। सनराइज चाहिँ मजाले देखियो। अब चाहिँ अब गाइज हेर्नुहोस् त, कोशी सतारा। सनराइज त खतरा भएको चालियो यार। सतारा लगिसक्यो किन 12 क्षेत्र ए लगिहाल्छु त। सतारा कोशी टप्पु धरतीको पहिलो तीर्थ गाइस। यस्तो छ, अगाडि नै राम्रो हुन्थ्यो यार ढोका छेउमा।
बुद्धि गयो होइन त खै गयो होला नि बुद्धि सुति धरान आयो गाइस धरान यो त हिले पाख्री बाससम्म जाँदो रहेछ क्या हो के सोध्नु खिच्यौ किन हो यो भित्ता चाहिँ ए भित्तै देखिहाल्छ यार गाइस धरान हेर्नु धरान तल पछाडि छोडेर आइसकेछौँ है गाइस हेर्नुहोस् है धरान हेर्नु है धरान हेर्नु धरान गाइस धरान तल क्लियर देखिन्छ हो धरान गाइस हेर्नुहोस् धरान भेलेटार है त्यो माथि देख्नु हुँदैछ स्काई धरानको स्काई वाल होइन यस्तो छ गाइस भिर पाखा हेर्नुहोस् पहाड यो बाटो त उही पो पुग्ने रहेछ मचोकमा उयो बाटो कुन बाटो त्यो अहिलेको बाटो यस्तो बाटो चढ्दै आएको है हामी खै अहिलेको स्केल यहाँबाट पनि सानो देखिएको त नि लो होला त अब ओह्रालो रहेछ ल गाइस यस्तो छ बाटो ल साथीहरू हामी चाहिँ अहिले ठ्याक्क धनकोट आइपुग्यो है हेर्नुहोस् त यहाँबाट अझै जानुपर्ने हामी उता मासतिर सल्लाह गाडी हेर्नु त साथीहरू सल्लाह गाडी रहेछ गजबको गाइस हिले हिले आइपुग्यो अलिकति किनौँ न थोरै के सुन्तला खानालाई क्या बमिट हुन जस्तो भएर के भेट्नु के भेट्नु यो हिले हो यो हिले त हो नि ए हिले भन्दा नि मासतिर आइसक्यौँ है यो पनि धनकुटे हो नि त्यहाँ धनकुटे देखिरहेछ
सिधुवा धनकुटा गाइस झन्डा त यहीँ रहेछ त नि यस्तो कहिले देखेको थियौ गाइस ल हेर्नुहोस् त धनकुटा हिलेदेखि पनि माथि आइसक्यौँ हामी पाथी भाडा जाँदैछौँ मान्छेहरू कति जान्छन् त पाथी भाडा 40 चाहिँ केही खाएर जाउँ हौ है यत्रो त आइयो यत्रो के गल्यो ल गाइस हेर्नुहोस् त हामी चाहिँ कहाँबाट हिँडेको भन्नुहुन्छ भने आम्मामामामामा तलबाट हिँडेको यत्रो उकालो हिँड्दै हिँड्दै आइपुग्यौँ गाइस कान्छी चाहिँ हिँडिरहेछ ऊ म पनि हिँडिरहेको छु तर यति हिँड्यो कि उकालो राम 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 मुटुको धड्कन बढेर पुरै फोक्सै निक्लेला जस्तो भइसक्यो श्वास भएर के गर्नु गाइस जस्तो छ पारा के गर्नु हेर्नुहोस् त हट मुटु फुट्छ कि जस्तो भइसक्यो कति हिँड्नु यार हिँड कान्छी हिँड अझै हिँड कान्छी हिँडिरहेछ कान्छी त सुई हिँडिरहेछ अहिले त क्या जाँगर पलाएछ क्या हो म त सकिनँ एकछिन पाउनु है गाइस मुटु फुटो हेर्नु त हामी माथि डाँडामा जानुपर्ने पाथी भाडा बिचरा सिङ्गल भए त लान्थ्यो नि डबल कहाँ लान्छ के दुइटै आउँदै रहेछ नि है हेल्प भन्नु पर्थ्यो लिफ्ट कहाँबाट यता रामको दशा हामी त यस्तै ओह्रालो होला भनेको त के छ यहाँ खाल्टो भौडी छ गाइस फेरि कस्तो जङ्गल जस्तो बाटो आइपुग्यो गाइस कान्छीको चाहिँ आन्द्रा चुटिन लाग्यो अरे हिँड्दा बिजोक भएको छ बिजोक यस्तो हिँड्यो आज यस्तो हिँड्यो कि आमामामामा उज्यालो भएर हिँडेको मुटु कलेजो फोक्सो एकै ठाउँमा होला जस्तो पो भइसक्यो गाइस तर हिम्मत हार्दैन अझै हिम्मत हार्दैन हामी जाँदैछौँ यस्तो उकालो बाटो छ यो त केही होइन गाइस अगाडि हेर्नु न अगाडि कस्तो उकालो छ ठाडो पुरै यस्तो पछाडि यस्तै भिड गाइस हेर्दै गर्नु होला है त यस्तो डाँडा पाडा गुराँसको रुखहरू हेर्नु गाइस छैन त कुन खालको के रहेछ यो चाहिँ पहेँलो मस्तले चढियो डाँडा कस्तो भिरलाई बाटो बनाएको होला है डोजरले खनेर गाइस हेर्नुहोस् धरानदेखि एक दिनको बाटो रहेछ ल गाइस सम्म बाटो पनि रहेछ है परसम्म त गाइस ल डाँडा पाखा हेर्नु है हामी चाहिँ त्यो डाँडा जानुपर्ने क्या गाइस
देख्दै हुनुहुन्छ पहेँलो पहेँलो कलरको हो यो डाँडा टावरवाला कम्ता टाढा छ अझै ल गाइस अब हेर्दै गर्नुहोस् ल हामी पुगेर देखाउँछौँ है तपाईँहरूलाई है दर्शन गराउँछौँ ल गाइस हेर्नुहोस् त लाली गुराँसको रुख मैले देखेकै थिइनँ यस्तो ओ माई गड यो सबै लाली गुराँस हो हेर्नु त रुखै रुख हुँदछ लाली गुराँसको पनि आम्मामा यताको पनि लाली गुराँस होइन कान्छी सिधै तिम्रो माथिको लाली गुराँस हेर्नु त गाइस कस्तो डर लाग्दो हो के लेखेको छ त्यहाँ पढौँ त गाइस ल गाइस हेर्नु त कान्छी चाहिँ हिँड्दा हिँड्दा थाकेर सेन्टी फ्ल्याट भएर सुतेको अरे अब ए कान्छी उठ न कहाँ बाटोमै सुतेको त यार हेर्नु त यस्तो गाइस गाडी आउँछ ओर्छ अहिले किच्छ उठ पारा हेर्नु न गाइस कान्छीको पारा हेर्नु त पुरा बाटोमै सुत्दिरहेछ होइन टाउको बिजा छैन ढाड बिजा छैन ढुङ्गामा सुत्ता मरे है म त आमाको दशा म त्यहाँ हेरेर आउँछु ल यतातिर जान्छु म तिमीलाई कसले सुत्नु भन्ने थियो त नि ओइ कान्छी उयो रहेछ नि त्यहाँ त मार्केट जस्तै के लेखेको छ यहाँ गाइस पढ्नु त पढ्नुभयो ल कान्छीको पार त्यस्तो छ उठ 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 नि त नि छिटो उठ न छिटो जुरुक्क न म यता हिँडेँ उठ नि त नि के रहेछ कोशी प्रदेश पर्यटन वर्ष 2082 यहाँ के रहेछ यार उठाइ उठाइ यस्तो बाटोमा कान्छी हेर त खाली खुट्टै हिँडिरहेछ बिचरा खुट्टा दुख्दैन यस्तो कच्ची बाटो छ आम्मा चप्पल लाएर हिँड खुट्टा दुख्यो भन्यो भने त म त फेरि दबाई किन्दिनँ नि मालिस त अब खै गरिदिन्छु आमामा लाली गुराँसको रुख होइन यो गाइस हेर्नुहोस् त लाली गुराँस आमामा फुलेको चाहिँ हेर्न पा कति मजा हुन्थ्यो चैत वैशाखमा फुलेको हुन्छ तिमीले देखेको होइन अनि फुलेको फुले यस्तो बाटो छ गाइस अझै हामीलाई कति टाइम लाग्छ होला माथि पुग्न ल हेर्नुहोस् है अगाडि कहाँ कहाँ हुन्छ के हुन्छ कस्तो कस्तो हुन्छ तर गलेर गलेर पेद्दु भइसक्यो बस्ने ठाउँ छैन लाली गुराँसको रुख हेर्नु न गाइस आम्मामा ठिस भयो म त यार हेरेर आम्मामा लाली गुराँस साथीहरू फाइनली हामी चाहिँ यहाँ फेदी आइपुग्यो है अब यहाँबाट चढेर जानुपर्छ माथि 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 उकालो ल हेर्नुहोस् त केही देखिँदैन
ओए एमबी तानेर हेर्ने फेरि 100 रुपियाँ लगिदिँदैन होला है अहिले नि किन छन् गुराँस फुलेको बेला धेरै आउँछन् होला 3 जुरे साथीहरू हेर्नुहोस् त आमामा यत्रो उकालो चढेर आइपुग्यो परबाट कहाँ हो देखिँदैन ए मजाले 15 मिनट हिँड्यो भने त यो उकालो त कटिहाल्ने रहेछ नि है हे तपाईँ अग्लो भएको कि तँ होचो भएको हौ फाइनल्ली आइपुग्यो पथिभारा मन्दिर अब कान्छी आइपुग्यो मन्दिर आइपुग्यो गाइस मन्दिर आइपुग्यो फाइनल्ली साथीहरू श्री पथिभारा माताले सबैको रक्षा गरून् है सबैजनाले दर्शन गर्नु है पथिभारा माताको है ल फाइनली हामीले टिका सिका लगाएर निस्किसक्यौँ कान्छीले टिका लगायौँ मैले पनि टिका लगाएँ हामी चाहिँ अब यहाँबाट जाँदैछौँ बाहिर यस्तो छ ल साथीहरू हेर्नुहोस् त आज हामी चाहिँ फाइनल्ली पूजा पनि गरेर ढोकढाक गरेर आइसक्यौँ यत्रो उकालो अघि हामी कसरी चढ्यौँ होला है 12 मिनटमै चढिँदो रहेछ अहिले त फेरि लामो लाग्दैछ त यस्तो हेर्नु त गाइस भिड ओ माथि यहाँ आउँदैछ नि त आइसक्यो ए खुर्र जाउँ क्या उयो गरेर हामीलाई खुर्रा मर्ने रहेछ त पार्छ त खाना पाक्दैन कति गाह्रो भएछ आफूलाई साँच्ची आज त पानी पनि नखाइकन है कठोर व्रत बस्यो यार हाम्रो मनोकामना सब पुरा हुन्छ के माग्यो तिमीले केही त भन्नु तपाईँले त ढोक्नु के चाहिँ भन्नुभयो होला मैले त सबै कुरा मागेँ नि अन्नु देखेँ मैले अब मनमने मागेको के ठुल्ठुलो स्वरमा मागेको हो र उल्टो बाटो आइपुग्यो क्या हो किन हिँड्दै अनि यस्तो अघि बाटो थियो जस्तो लाग्यो नि त त्यस्तै बाटो त्यस्तै यही रहेको छैन ए खुड्किला पनि थियो र म त खुड्किला थियो जस्तो लागेको थिएन ए हो ल गाइस बाटो यस्तो छ है आज व्रतै बस्यो गाइस व्रतै बस्यो ओम नमः शिवाय पथिभारा माता की जय आइपुग्यो हौ कति छिटो आइपुग्यो जाने हो नि ए ल अब कान्छी छिटो श्री पथिभारा भगवती मन्दिर दिनुभयो आऊ फाइनली झरियो गाई झरियो गाडी भेटेन फेरि पुग्छ
सिधा बसन्तपुरसम्म चाहिँ हामी पुग्नु पर्यो क्या तलबाट युपी आउँछ तपाईँहरू कहाँसम्म जाने अरे देउरालीसम्म हो नि ए शङ्खसभा जाने हो तपाईँहरू ए साथीहरू फाइनली हामी धरान आइपुग्यो छ्या कस्तो उयो फोन त्यो चाहिँ राख्नु हो गाइज रातिको 10 बजे हेर्नुहोस् त गाइज धरानमा उज्यालो घन्टा घर यहीँ रहेछ राति गुड नाइट भन्ने बिर्सेछ यार अब के भन्ने रातिको साटो अहिले गुड नाइट भनिदेऊ न गुड मर्निङ ल गाइज होइन राति चाहिँ गुड नाइट बिर्सेछ हामी चाहिँ किनभने हामी यस्तो हिजो आमामामा कुरै छोड्नु न त्यही भएर खासै भिडियो पनि बनाउन पाएन कि यति दुःख पाएको हो कि हामी उकालो ओह्रालो चढ्दा झर्दा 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 अनि यहाँ चाहिँ हाम्रो किन छ्या पक्का आउँदैछ कहाँ जानु त म उठ्नु न बाहिर क्या बाहिर निस्किनु अनि म चाहिँ किन उठ्नु त जाउँ न त म एक्लै जान लप्रेर ल साथीहरू चक्कर हुन्छ त्यो लास्टमा होइन अब लास्टमा के भन्न चाहन्छु भने जति पनि साथीहरूले हाम्रो भ्लगहरू हेरिराख्नु भएको छ सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु त्यसको नाम के अरे बिकी लिजा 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 त्यहाँ बस ल ओ फ्रम धरान गाइज ल गाइज होइन ओके बाई बाई